Corona. Please now team in Nepal. Nepal ayo bani. Huncha timro behal. Corona. Please now team in Nepal. Vir gorkha liko deso yo Nepal. Corona. Please now team in Nepal. Nepal ayo bani. Huncha timro behal. Corona. Please now team in Nepal. Vir gorkha liko deso yo Nepal. Corona. Morna sahi Kathmandu ko dhulo khaera. Pachu tala corona. Taile Nepal ma aera. Vir gorkha li hami doraudainau. Tabasto rog sanga jamana ma ladeko hami. Ragat pasina ra bhog sanga. Tadare bate rog euta. Virus ala Nepal ice bunny toilet rajis dai kola khala duti mogar ko hotness le dorera ra kola kotai dincha sa kola tolai nepali le tobasto rog sadile patai dincha nepali le to rog China ko mal Nepal ma hola tero halat behal China bhanda khatra ho hamro desh Nepal sadin morgan ko git suni tero kan phutla anmol ko acting heri tero aka phutla tar banai dincha bairo banai dincha andho besh hola herera sar saman ko केटा हो त्यो केटा बनि पछि झुकेला बाटोमा हिँड्दा तँलाई टिप्परले खिल्चेला दुई दिन नै हुन्छ बन्द तेरो केस स्वयम्ब्रा बस्ने मेरो नेपाल हो देश काठमाडौँको धुलोले उठे लाग्ला तँलाई रोक नेपाल आउन लागे भए आफ्नो पाइललाई रोक नेपालीहरूमा धेरै नै छ दोष नेपालीको पास सुन्ने कोरोना बोला त समाजको घटनाको यो प्रतिबिम्ब मिची मिची हाँस्ने आयो लथालिङ्ग भत्ता ढिङ्ग तालको लथालिङ्ग हाल्छ जताततै हेर्दा पनि सबैको बेहाल छ जसले हेर्छ आउन थाल्छ हाँसोको फोहोरा यो सिरियल हेरेपछि नहाँस्नेको छ र काम छैन काज छैन जिन्दगी भताबिङ्ग सबैलाई हँसाउने आयो लथालिङ्ग नि अब के गर्ने होला नेपालमा त भाइरस आउँदैछ अरे अब के अरे ग्यास सिलिन्डरहरू पनि छैन अरे कता जाने के गर्ने अब बजारतिर जानु पर्ला जस्तो छ म त लगाउन नि अब बिजोकै हुने भयो अब के हुने नि अब ग्यास पनि ल्याउनु पर्ने ग्यास पनि सर्टेज भएको छ अरे अब कालो बजार आउँदैछ अरे भाइरस पनि आउँदैछ अरे मास्क पनि लगाउन नि बजारतिर जानु पर्ला ए मेनुका मेनुका तिमी कहाँ हिँडिरहेछौ यतातिर आऊ न तिमी कहाँ काम छ यहाँ आऊ न छिटो यहाँ आऊ यहाँ मर छिटो के हेरेर बसिरहेछौ त्यहाँ तिमी छिटो आऊ भनेको हाम फालेर भए पनि आऊ न कालो बजार आइसक्यो अरे भन्छन् भाइरस पनि आइसक्यो अरे भन्छन् मास्क किन्नु पर्ने बजारतिर जानु पर्ने तिमी छिटो आऊ न यहाँ मसँग आऊ छिटो त्यहाँ हाम फालेर आऊ त छिटो कस्तै मान्छे रहेछ नि भने आउँदै आउँदिनन् यसो आउनुपर्छ नि आइनुहुने हो होइन होइन गङ्गा दिदी के भयो त्यसरी हतियार बोल्नु भएको के हुनु र अब मुखमा लाउने मास्क पनि छैन अब हातमा लाउने यसो क्रिमहरू पनि छैन हात धुने साबुन पनि छैन अब लिन जानुपर्ने भयो नि उता बजारतिर दिदी त्यस्तो कुरामा के चिन्ता मानिरहेको तपाईँलाई चाहियो तपाईँलाई जति भने पनि म ल्याइदिइहाल्छु नि पिर गर्नै परेन ए मेनुका तिमीले ल्याइदिन्छौ त ए गङ्गा दिदी त्यस्तो कुरामा के को टेन्सन ल्याए तपाईँलाई म एकैछिनमा ल्याइदिइहाल्छु नि मास्क ग्यास म तपाईँलाई अहिले भर्खर ल्याइदिन्छु ए ल त्यसो भए म ढुक्क भए जसरी भए पनि तिमीले मलाई ल्याइदिनुपर्छ है बरु दुई पैसा बढी हालौँ ल न के भएको छ र ल दिदी तपाईँ आफ्नो काम गर्नु म तपाईँको घरमा ल्याइदिइहाल्छु ए मेनुका मेनुका के बिमारले घर घर ग्यासको पाइप ल्याइदिन्छु भन्थे तिमीले पनि त्यसरी नल्याउने होइन नि ल्याउने चाहिँ ल्याउने जसरी भए पनि ए दिदी तपाईँलाई म देशको प्रधानमन्त्री जस्तो लागेको छ कि क्या हो मेनुका भनेको कुरा त वचन त पुरा गरेर छाड्छ कहाँको प्रधानमन्त्री कहाँको मेनुका प्रधानमन्त्री जस्तै थक्दै हिँड्छ जस्तो लागेको छ क्या हो मेनुका जसरी पनि बोलेको काम त पुरा गरेर छाड्छु तपाईँ ढुक्क भएर बस्नु म तपाईँलाई जसरी भयो नि लेडी ल हजुर अब केही चिन्ता छैन मास्कको टावरले मास्क लिएर आयो मेडिकेटतिर हस्पिटलतिर मास्कको सर्टेज छ तर यो टावरसँग मास्कको सर्टेज छैन बरु यो तोरी लाउरी बुढा विदेशबाट आएको थिए ए तोरी लाउरी बुढा तोरी लाउरी बुढा तोरी लाउ है अनि कहाँ गयो यिनीहरू ओहो ढोका पनि लाछ ए चर्चेल लाछ अनि बुढाबुढी कोरोना भाइरस लगाएर हस्पिटलतिर गयो क्या हो ओहो मेसेजर होइन भने बरु यो कुलबहादुर सर कहाँ गएको है त्यो मास्क बेच्नुभन्दा त मेरो पट्याउनुतिर लाग्नु पर्यो नयाँ नयाँ छि गाउँ गरिब पनि छ हात्तिलाउ
खुट्टा मिलाउने कारण के रहेछ है म्याक्सिन जारी कोरोना भाइरस सर्छ भनेर नि दाइ हात मिलाउँदा अङ्गल मार्दा कोरोना भाइरस सर्छ भनेर अनि खुट्टा मिलाएको के पाला सोधी धेरै भिडभाडमा बस्नु हुँदैन होइन अब तपाईँ पनि त्यो भिडभाडमा नजानु नबस्नु अब हामी पनि गएको पछि कुरा गरौँ है एकछिन बस्न पाए गरौँला है हामी मेरो मास्क बिक्री हुन्छ म मास्क लिन जान्छु ल हजुर मास्क आयो मास्क मास्क आयो हजुर मास्क ए स्टार मोरो पुरा छ किन आखेर नहेरिक नि हिँडेको ठोके हो यहाँ दुख्यो अब गाउनेहरूलाई सजिलो होस् भनेर झन् मास्क लिएर आएको छु झन् तिमी त भाग्य पनि रहेछौ तिमीलाई मास्क चाहिन्छ नि मास्क ए हो नि टावर भाइ मलाई मास्क चाहिरहेको थियो कतिमा दिन्छौ भन त मिलाएर दियो भने मलाई हाल्छु नि एक दुईवटा अब तिमी आफ्नै गाउँको दिदी मिलाएर दिउँला नि भइहाल्छ नि यहाँ हात धुने पनि छ नि फेरि देख्यौ टक्क लाएर मजाले धुने पनि छ सिस्टम ल मिलाएर कति दिन्छौ त तिमीले अब एउटाको मैले 500 भनेको छु अब यो अब महँगो छ मैले अब 950 ल्याएँ हजुर अब आफ्नो दिदी तिमी 50 रुपियाँ मलाई देऊ हजारमा यो अब यहाँ कतिवटा बाक्स छ हेर एउटा दुईवटा तिनवटा चारवटा 500 यहाँ बेच्यो अब आफ्नो दिदीलाई 50 रुपियाँ त घटाउनु पर्यो 450 दरले एउटा मास्क देऊ ल बजारतिर मेडिकलतिर हस्पिटलतिर मास्क नपाएर बिक बिकी छ ल लैजाउ लैजाउ ल साँच्चै 450 हो र मिल्छ मिल्छ लान्दा लान्छौ नि फेरि तिम्रो कुरो मात्रै हुन्छ फेरि लान्छु कि भाइ लान्छु साँच्चै नै 450 नै हो र 450 अब आफ्नै दिदी के भन्नु यसलाई 1000 नै हो 1000ै हो अब मैले नि त कति नै खाएको छु र यति त खाएको छु नि दिदी ल एकछिन पख म लिन चाहिँ लिन्छु है जाब एउटा ए मेनुका मास्क पायौ तिमीले तर मास्कलाई एउटा के 1000 रुपियाँ पर्छ नि ए अनि 1000 त महँगो भएन र हात धुने कुरालाई 2000 रुपियाँ अरे मुखमा लाउने चाहिँ 1000 अनि हातमा लाउने चाहिँ 2000 राम्रो महँगो भएन र भने सर्टेजको बेलामा महँगो भन्नुहुन्छ नपत्ता यहाँ कुलबहादुर दाईको घरमा मैले व्यापारी नै बोलाएको छु त्यहाँ आउनु त बुझ्नको लागि ए ल ल म कुलबहादुरको घरमा आउँदैछु त्यसो भएदेखि ल म आएँ त त्यसो भए ए दिदी तँ कतिखेर आउँछ दिदी ढिलो भइसक्यो मलाई भने ए भाइ नातन 5 मिनट पुरा न आउँदैछ के पाँच मिनट भन्दा 1 घन्टा पनि लागिसक्यो दिदी ए भाइ सल्लाह गर्नु पर्यो के सल्लाह गर्नु पऱ्यो फेरि अघि फेरि सल्लाह गरे होइन भने पिरो म मिल्न पर्यो मिल्नु त मिल्नु पर्यो नि तिमी पनि बाँच्नु पर्यो म पनि बाँच्नु पर्यो भन त भन कुरो के हो त्यो अहिले मैले ग्राहकलाई आउँछ मेरो ग्राहक होइन यसलाई 1000 भन यसलाई 2000 भन दिदी भाइ मिल्नु पर्छ है ल ल ल ल फेरि चुक्क बोलिसो आउने होइन यो टावरले कहिले कुरो खुस्काउँछ र खुस्काउँदै पुस्काउ नि दिदी 2 मिनट अलिअलि आउँछ भने त ढिलो त हुनु पर्यो क्या नि दिदी अब यस्तो सर्टेज छ दिदी म त बल्ल बल्ल ल्याएँ मैले लौ लौ लानु न मिलाएर अब सर्टेज बेला अब कहाँ बार्गेनिङ गरेर बस्यो भने दिदी ल बाबु ल मिलाएर दिनु के मिलाएर दिनु मैले त यो गरगना सबै टाकटुकै बेचेर किन्नु पर्नेछ भने है यति जाँदा जाँदा नै गरगना बेच्नु पर्छ र भने खै अलिक पर छोड्नु तपाईँ पनि यसो बसेर मिलाऊ लौ लौ झन् मिलाएर दिदीहरूलाई दिए अब दिनलाई त गरगना सबै टाकटुकै बेच्नु पर्ने पैसा छैन अहिले कोरोना नाउ तिमी नेपाल नेपाल आयो भने हुन्छ तिम्रो बेहाल कोरोना नाउ नेपाल नेपाल आयो भने हुन्छ तिम्रो बेहाल उहाँले भन्नुहुन्छ यसको दाम कति हो रे 1500 है एउटाको 1500 ओके ओके प्लिज नाउ तिमी नेपाल नेपाल आयो भने हुन्छ तिम्रो बेहाल कोरोना प्लिज नाउ तिमी नेपाल कोरोना उहाँले के भन्नुहुन्छ नि यसको प्राइस कति हो 2500
ओके ओके क्यान्छु छुला छुला छुमा हालिदिनुस् यो सबै लाने रे बुढा के बोल्छन् बोल्छन् देखे होइन चाहिन्छ सधैँभरि यस्तो चाहिन्छ र आउनु नि मेरो व्यापार पनि हुने मास्क व्यापारी हुने हेर त अमेरिका डलर दिएर छ ल हेर यहाँ देख्यो सधैँभरि यस्तै चाहिन्छ आयो भने त मलाई त फाइदा पनि भयो तिमीलाई मास्क किन भनेको नि बार्गेनिङ बार्गेनिङ गर्नु पऱ्यो उसको सुन बेच्नु पर्ने नै उसको के बेच्नु पऱ्यो नि तिमीहरू म खोइ त मास्क हेर आफ्नो त मास्क त पहिले नै बनाएको अब आफ्नो हात त डलर पनि भयो आफ्नो हात त मुख मास्क पनि छ तिम्रो हात त खोइ त मुखमा मास्क त्यही भएर मास्क किन भनेको बार्गेन गरेर बस्यौ अब यो तिम्रो छेउछाउ बस्यो भने चाहिँ रोग लाग्न सक्छ आफू त मास्क पनि छ मास्क लगाएर हिँड्यो ल बस है ल ल तपाईँहरू के काम ल्याउनु भएको हामी चाहिँ नथालिएको नगर पहिले गाउँबाट आएको हेर्छु मेयरजी न मास्कको व्यवस्था छ अब कोरोना भाइरसको विपरी छ अब केहीको व्यवस्था त हुनु पर्यो नेपाल सरकारले मास्कको व्यवस्था गरेको छ र सेनिटाइजरको व्यवस्था गरिदिएको छ यो तपाईँ गर्नु पर्यो हजुर त्यही भएर हामी गाउँलेहरू सबै उठेर तपाईँ गाउँ आएको मेरो गाउँमा तपाईँले आफ्नो सुरक्षाको लागि मास्क सेनिटाइजर आफैले राख्नुपर्छ भने तपाईँलाई थाहा भएन त्यत्रो मार्केट भएको सेनिटाइजर मास्क कहाँ फ्याँक्नु तपाईँहरूले ला त्यो मास्क सेनिटाइजर त चाइनिजले उडाइसक्यो तपाईँले सरकार मात्रै भर परेर हुन्छ आफ्नो सुरक्षा आफैले गर्नु पर्दैन एकैछिन है हेलो चाइनिजलाई कोभिड 19 देख्यो अरे है के भन्छौ त्यो चाइनिजको फोटो मलाई पठाउन यहाँ तपाईँले यसलाई चिन्नुहुन्छ ए किन नचिन्नु यो चाइनिजले मेरो मास्क सेनिटाइजर उठाउने यही त हो नि डलर दिएर अहिले बर्बाद पारेछ हेर्नुहोस् यो चाइनिजले चाहिँ कोभिड 19 भाइरस भन्ने किटाणु भन्ने फिल्ला गरिसकेको छ तपाईँहरू यो चाइनिजसँग चाहिँ लक्षण गर्नुभएको छ तपाईँहरू चाहिँ सेल्फ कन्टेन्ट गरेर बसिहाल्छ कोरोना प्लिज नआऊ तिमी नेपाल नेपाल आयो भने हुन्छ तिम्रो बेहाल कोरोना प्लिज नआऊ तिमी नेपाल वीर गोर्खा लिगको देश हो यो नेपाल मेरो साहब यो भाइरसको छाप्रोमा कहिलेसम्म बस्ने हो तपाईँले कमसेकम 2 हप्ता बस्नुपर्छ 2 हप्ता बसेपछि फेरि हाम्रो नगरपालिकाबाट सबै आउँछन् कार्यकर्ताहरू आउँछन् यदि तपाईँको शरीरमा कोभिड 19 भाइरस भेट्यो भने अनिश्चितकाल पनि बस्नुपर्ने हुन्छ एक कोअर्डिनेटमा नमस्कार भन्नुहोस् म चाहिँ चाइनाबाट कोरोना भाइरसको कोरोना प्लिज नआउ तिमी नेपाल नेपाल आयो भने हुन्छ तिम्रो बेहाल कोरोना प्लिज नआउ तिमी नेपाल वीर गोर्खा लिगको देश हो यो नेपाल कोरोना प्लिज नआउ तिमी नेपाल नेपाल आयो भने हुन्छ तिम्रो बेहाल कोरोना प्लिज नआउ तिमी नेपाल वीर गोर्खा लिगको देश हो यो नेपाल कोरोना मर्ला सही काठमाडौँको धुलो खाएर पछु तलास कोरोना तै नेपालमा आएर वीर गोर्खा लि हामी डराउँदैनौँ त जस्तो रोगसँग जमानामै लडेको हामी रगत पसिना र भोगसँग चाइनाको माल नेपालमा होला तेरो हालत बेहाल चाइना भन्दा खतरा हो हाम्रो देश नेपाल सधैँ मर्दनको गीत सुनि तेरो कान फुट्ला अनमोलको
प्याकिङ हेरी तेरो आँखा फुट्ला तर बनाइदिन्छ बहिरो बनाइदिन्छ अन्धो तेरो छोला हेरेर सरस तामाङको कन्डो केटा हो त्यो केटा बनि पस्यो झुकेला बाटोमा हिँड्छ तँलाई टिप्परले खिचेला दुई दिन नै हुन्छ बन्द तेरो केस स्वयं एम्ब्रा बस्ने मेरो नेपाल हो देश काठमाडौँको धुलोले उठे लाग्ला तँलाई रोक नेपाल आउन लाग्यो भए आफ्नो पाइलाई रोक नेपालीहरूमा धेरै नै छ दोष नेपालीको पाप सुनि कोरोना बोला त चमेलो चुच्या निन्छ बिच बिच्या बिछ्या छल छुन्छ नि जुझा कुकुर झामझुम छुवा उहाँ के भन्नुहुन्छ भन्नुहोस्। उहाँले भन्नुहुन्छ कि यो चमेरोबाट सरेको हो, त्यसैले मासुहरू खाँदा ताजा मासु सरसफाइ गरेर मात्रै जनावरसँग सम्पर्कमा आउँदा चाहिँ अलिक ध्यान दिएर सम्पर्कमा रहनु। फेरि के भन्नुभयो उहाँले भन्नुहोस् त? उहाँले भन्नुहुन्छ कि हामी सबै जनावरहरूको मासु खान्छौँ, चमेरो गाई बिरालो पनि मासु खाने भएकाले हाम्रो चाइनामा चाहिँ नयाँ नयाँ भाइरसहरू आएको छ, त्यसैले तपाईँहरू यो जनावरहरूको मासु खाँदा चाहिँ ताजा र सफा स्वच्छ मासु मात्र खानु होला, आफ्नो सरसफाइमा ध्यान दिनु होला भनेर भन्नुहुन्छ। चु मोबाइलको पिछा ल्याउँछु नेपाली अमेरिका म एप्पलको पिछु जहाँ चु भल्फिनु भएर चुहानी छु इबोला भाइर छुच्याङ छुच्याङ कपी छुच्याङ मोबाइल नछुन्याङ चु भाइरसको उहाँले के भन्नुहुन्छ भन्नुहोस्। उहाँले भन्नुहुन्छ कि विश्वमा प्रख्यात सामानहरूको कपी गरेर हामी विश्वमा चर्चित भएका थियौँ, हामीले विश्वमा मार्केट लिएका थियौँ, तर अब यो भाइरसहरूको पनि कपी गर्न खोज्दा यस्तो कोरोना भाइरस आयो, त्यसैले अब हामी यो कपी गर्ने काम गर्दैनौँ, हाम्रो देशलाई पनि यो कोरोना भाइरसबाट बचाउँछौँ र तपाईँहरू पनि बचाउनु होला भनेर जनचेतना फैलाउन आएको भनेर उहाँले भन्नुहुन्छ। अनि सुन्याङ त्यसै डरायो भने त्यसै भागाभाग गर्ने, मेरै पनि सातो पुत्लो गइयो गाई किन्न गयो मान्छे गाई नलगी आइयो अघि न गाई ल्याए कस्तोसँग मिल्याएको थियो होला दुध त खाना सुत्ने होला, अब न दुध फेला पऱ्यो न मुद फेला पऱ्यो, अब गर्ने क्या छुच्याङ छुच्याङ गाई चु काटिङ मासु खाइन्छु छुला छिला छुला मोबाइलमा कपिला छुलुङ्जा छुलिजुवा छुङ्गा छुलाले छुलान्छ्याङ छुला उहाँले के भन्नुहुन्छ फेरि भन्नुहोस्। अहिले के भन्नुभयो उहाँले मुल्कलाई सुनाउनुहोस् दे भन्नुहोस्। छु छ्यालिङ छु कोरोना भाइरस सिज्याङ छुवाङ छु नाम छुवा उहाँ के भन्नुहुन्छ तपाईँ भन्नुहोस् मुल्कलाई। उहाँ भन्नुहुन्छ कि यो कोरोना भाइरस भन्ने चमेरोबाट सरेको हो, त्यसैले मासुहरू खाँदा ताजा मासु र सरसफाइ गरेर मात्र खानु होला। छुला छिला छुला मोबाइललाई कपिला छुलुङ्जा छुलिजुवा छुङ्गा छुलाले छुलान्छ्याङ छुला उहाँले के भन्नुहुन्छ फेरि भन्नुहोस्। अहिले के भन्नुभयो उहाँले मुल्कलाई सुनाउनुहोस्। उहाँले भन्नुहुन्छ कि हामीले धेरै सामानहरूको कपी गर्दा यो भाइरसहरूको कपी भएर नयाँ भाइरस निस्कियो, त्यसैले यो भाइरसबाट बच्नको लागि सरसफाइमा ध्यान दिनु होला, आफ्नो स्वास्थ्यको ख्याल राख्नु होला, यो भाइरस उपचार गरेर सञ्चय गर्न सकिन्छ भन्नुहुन्छ। छुच्याङ छुच्या चमेलो छुच्या निन्छ बिच बिच्या बिच्या छल छुन्छ जुझा कुकुर झामझुम छुवा उहाँ के भन्नुहुन्छ भन्नुहोस्। उहाँले भन्नुहुन्छ कि यो जनावर चमेरोबाट सर्ने भाइरस भएकाले जनावरसँग सम्पर्कमा आउँदा चाहिँ अलिक ध्यान दिएर सम्पर्कमा रहनु होला। फेरि के भन्नुभयो उहाँले भन्नुहोस् त? उहाँले भन्नुहुन्छ कि हामी सबै जनावरहरूको मासु खान्छौँ, चमेरो गाई बिरालो पनि मासु खाने भएकाले हाम्रो चाइनामा चाहिँ नयाँ नयाँ भाइरसहरू आएको छ, त्यसैले तपाईँहरू यो जनावरहरूको मासु खाँदा चाहिँ ताजा र सफा स्वच्छ मासु मात्र खानु होला, आफ्नो सरसफाइमा ध्यान दिनु होला भनेर भन्नुहुन्छ। छुच्याङ लिन्छु छु मोबाइलको पिछा ल्याउँछु नेपाली अमेरिका म एप्पलको पिछु जहाँ चु भल्फिनु भाइर चुहानी छु इबोला भाइर छुच्याङ छुच्याङ कपी छुच्याङ मोबाइल नछुन्याङ चु भाइरसको उहाँले के भन्नुहुन्छ भन्नुहोस्। उहाँले भन्नुहुन्छ कि विश्वमा प्रख्यात सामानहरूको कपी गरेर हामी विश्वमा चर्चित भएका थियौँ, हामीले विश्वमा मार्केट लिएका थियौँ,
तर अब यो भाइरसहरुको पनि कपी गर्न खोज्दा यस्तो कोरोना भाइरस आयो त्यसैले अब हामी यो कपी गर्ने काम गर्दैनौ हाम्रो देशलाई पनि यो कोरोना भाइरसबाट बचाउँछौ र तपाईहरु पनि बचाउनु होला भनेर जनचेतना फैलाउन आको भनेर उहाँले भन्नुहुन्छ अनि सुङ्याङ त्यसै डराए भने त्यसै भागाभाग गर्ने मेरै पनि सातो पुतलो गयो गाई किन्न गयो मान्छे गाई नलगी आइ अघि नै गाई ल्याबे कस्तो सँग मिल्याउ थियो होला दुध त खाना सुत्ने बेला अब न दुध फेला पऱ्यो न मुत फेला पऱ्यो अब गर्ने क्या छुचेङ छुचेङ गाई चुकाटिङ मुई मासु खाइन छुट गाई गाडी खानुहुन्छ भन्नुहुन्छ नो नो ओन्ली मिल्क वी क्यान इट मिल्क ओन्ली हैन बोले न आज रोग पर त सन्च भइ जान र त बरु अघि नै त्यो ऊ ल्याबे हुन्छ गाई कस्तो राम्रो गाईसँग गाई फेला परेको थियो त्यो गाई ल्याबे कस्तो दुध खानौ मुत पनि काम लाग्थ्यो दुध पनि काम लाग्थ्यो अब गाई पनि हरायो अब रोग पनि रहन्छ बुवालाई कुरै नबुझिकन आदिन बुवालाई डराएन के भन्छ यसले उहाँले भन्नुहुन्छ कि तपाईँले अघि बेच्न लगाएको गाई हामीलाई दिनुहोस् हामी काटेर त्यसको मासु खान्छ जातीय रहेछ